हुनुहुन्छ, जति राष्ट्रिय स्तरीय चलचित्र कलाकार जीवन भट्टराई हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा स्वागत छ। जीवन दिनु होस् न। एकदम चिसो मौसम छ, एकदम साथ पाए एकदम र सम्पूर्णले साथ दिनुभयो, रमाइलो भयो। आज कार्यक्रम भन्नुपर्दा चाहिँ होस् धेरै रमाइलो लाग्यो, किनकि आज सयात्रा गर्नु पाएँ दिदीसँग, भन्दा पहिला पनि गरेका थिएँ र अहिले फेरि पनि दिदीसँगै सँगै आउनु पाउँदा, सँगै स्टेजमा गाउनु पाउँदा धेरै खुसी लाग्यो। यसै क्रममा हामी माझमा आउनुभएको ट्राई हुनुभयो हजुरको कार्यक्रम हाउडे कप। मलाई हाउडे कप चाहिँ जस हजुरहरू युट्युबमा हेरिरहेको थिएँ, युट्युबमा हेर्दा लाग्थ्यो नयाँ नयाँ कुराहरू सुन्ने, नयाँ नयाँ कुराहरू लाने हुने सुन्ने गर्नु होइन, धेरै कुराहरू म सुनिरहेको थिएँ, देखिरहेको थिएँ। त्यसै गरी अहिले अझै राम्रो केही सल्लाह यसलाई राम्रो बनाउनको लागि त अब थप कुराहरू त अझै अझै यसलाई म्यानेज गर्नु होइन, यसलाई अझै राम्रो बनाउने रहिरहेका छौँ हाउडे कप। आज यस कार्यक्रमलाई खुसी लाग्यो।
कार्यक्रममा थियौँ हामी यति बेला रहेको थियौँ चर्चित लोकगीत गायक जीवन भट्टराई उहाँको अलिकति हामी हाउडे गफमा रहेको थियौँ। आदरणीय दर्शकहरू यस्ता यस्ता खुसी यस्ता यस्ता रमाइलो आशा व्यङ्गी अनि चटारो अनि हामी लिएर आउनेछौँ प्रकाश गुरेली कान्छाको साथमा नयाँ एपिसोडमा हामी नयाँ कलाकारको साथमा हुनेछौँ। भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् नमस्कार, धन्यवाद, बाइ बाइ। हामीले हिजो पनि भइसकेको छौँ, हामी आइसकेपछि त्यस रमाइलो यात्रा